दर्शकवृन्द स्वागत छ चर्च ट्युबमा। फेरि पनि तपाईहरुको माझ केही विशेष जानकारीहरु हामी दिन गइरहेका छौं। ईसाईहरुको सतावट कसरी भइरहेको छ, किन भइरहेको छ र यस सम्बन्धी विश्लेषण गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ दुर्गा समाल जी। उहाँ राजनीतिक विश्लेषक, उहाँ चाहिँ तपाईको समाजसेवी पनि हुनुहुन्छ, साथसाथै उहाँ अभियन्ता पनि हुनुहुन्छ, कार्यकर्ता पनि हुनुहुन्छ र उहाँ एउटा हिन्दू पनि हुनुहुन्छ। तर पनि उहाँलाई अहिले धरना भइरहेको र ईसाई जगतमा भइरहेको सतावट सम्बन्धी उहाँलाई मन परिरहेको छैन र उहाँले यहाँ चाहिँ खुलमखुल्ला अभिषेक जोशी, ध्रुवराज लुइटेल, पुष्पराज, साथसाथै राम प्रसाद उपाध्याय, त्यस्तै गरी राधिका दासीजी लगायतका हिन्दूहरूलाई उहाँले चुनौती दिन चाहनुहुन्छ, किनभने ईसाईहरूमाथि भएको दमन उहाँले नसक्नु भएको छैन। हामी उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। हजुर, तपाईँ एउटा हिन्दू परम्परा मन पराउने व्यक्ति हुनुहुन्छ, तपाईँ किराँत पनि मन पराउनुहुन्छ, बुद्धिस्ट पनि मन पराउनुहुन्छ र तपाईँका केही ईसाई साथीहरू पनि छन् र तपाईँ धरानबाट पनि हुनुहुन्छ। हो, अहिले यो माहौलमा जुन ईसाईहरूमाथि दमन भइरहेको छ यसलाई कुन रूपमा हेर्नुहुन्छ तपाईँ? संविधानले के भनेको छ त हामीले त्यहाँबाट, किनभने नियम कानुन अथवा संविधानभन्दा माथि कोही छँदै छैन। त्यही जनता सार्वभौम सत्ता हो भन्ने कुरालाई चाहिँ हामीले स्वीकार गरेर हामीले संविधान लेखेका छौँ। त्यसकारण अहिले यो गणतन्त्रमा आइपुग्दाखेरि ईसाईप्रति जुन किसिमको व्यवहारहरू अहिले भइराखेको छ मलाई लाग्छ त्यो सरासर गलत छ र संविधान विपरीत छ, संविधानको भावना र मर्म विपरीत छ। यदि कसैले पनि एउटा क्रिश्चियन भएकै आधारमा, फरक धर्म भएकै आधारमा, अल्पसङ्ख्यक भएकै आधारमा यदि उसले सजाय पाउँछ भने अथवा उसलाई चाहिँ कारवाही गरिन्छ भने, उसलाई चाहिँ एक्लैन्छ भने मलाई लाग्छ त्यो एउटा फेरि बुलन्द आवाज भएर चाहिँ उठ्नेछ एक दिन तिनीहरूका विरुद्धमा पनि। जसले तपाईँको आन्दोलन गर्नको निम्ति अथवा विद्रोह गर्नको निम्ति त्यहाँ सुरुमा त धेरै मान्छे हुँदै हुँदैन, किनभने विद्रोह गर्ने व्यक्तिमा यस्तो क्षमता हुन्छ कि एक्लै पनि कसैले दमन गरेको छ भने त्यसको विरुद्धमा उठ्छ, आवाज उठ्छ र चाहिँ तपाईँको आवश्यकता पऱ्यो भने हतियार पनि उठेको अवस्था छ। त्यसकारण मलाई लाग्छ यो किसिमको दमन भइराख्यो भने मलाई लाग्छ नेपालभरिका इसाईहरू उठ्नेछन् र चाहिँ तिनीहरूलाई एक ठाउँमा आउनको निम्ति बाध्य बनाउनेछन्। इसाईहरू जो अनेकतामा रहेका छन् यो सत्ताको कारणले गर्दाखेरि, मोसो दलको कारणले गर्दाखेरि र चर्चहरू भत्काएको कारणले गर्दाखेरि, तोडफोड भत्काएको कारणले गर्दा अब इसाईहरू एक भएर हिन्दूहरूको विरुद्धमा लड्नेछन् भन्ने लड्नेछन्। उनीहरूले आफ्नो अधिकार जोगाउनको निम्ति हुन त यसलाई अन्यथा नमान्नु होला, धेरै पास्टर गुरुहरू मेरा साथीहरू हुनुहुन्छ उहाँहरू आफू पनि मिल्न सक्नु भएको छैन र त्यसको फाइदा लिँदै, होइन त्यसको फाइदा लिँदै तपाईँको केही हिन्दूवादी साथीहरूले चाहिँ अहिले आक्रमण गरिरहेको अवस्था छ। यदि हिन्दूवादी, म आफै हिन्दू हो तर मैले सबैलाई समान व्यवहार गरेको छु, ममा उहाँहरूको प्रगति, उहाँहरूको उन्नति नहोस्, उहाँहरूको स्वतन्त्रता छैन अथवा स्वतन्त्रलाई चाहिँ हनन हुने हिसाबको कहिले पनि मबाट चाहिँ व्यवहार हुनेवाला छैन। म जहिले पनि उहाँहरूको प्रगति, उहाँहरूको स्वतन्त्रता, उहाँहरूको चाहिँ एउटा चाहिँ खुसियालीमा हाँस्ने र रमाउने व्यक्ति भएको हुनाले मलाई लाग्छ म हिन्दू भए पनि हरेक समुदायका व्यक्तिहरूलाई म सम्मान गरिराखेको हुन्छु। किन मलाई थाहा छ कि अरूको सम्मान गर्नु भनेको आफ्नो पनि सम्मान हुनु हो, है। झुक्दाखेरि हामी सानो हुँदैनौँ, अझै महान बन्दछौँ। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि अहिले नेपालमा जुन खालको हिन्दूवादीहरूको एउटा मुभमेन्ट छ त्यो मुभमेन्टले चाहिँ जनताहरूलाई अथवा यो देशलाई, मुलुकलाई मलाई लाग्छ सङ्गठित गर्न सक्नेवाला छैन। तपाईँ एउटा हिन्दू हुनुहुन्छ, तैपनि हिन्दूहरूले गरेको
काम तपाईलाई मन परेको छैन मन परेको छैन किन मन परेको छैन भने यो मानवता विरोधी छ यो व्यक्तिको स्वतन्त्रता विरोधी छ यो नेपालको संविधान विपरीत छ त्यसो भएको हुनाले यो मलाई चाहिँ मन परेको छैन यो अहिलेको संविधान नि मल्ला छ विश्वको सबभन्दा उत्कृष्ट संविधान छ धर्मनिरपेक्षता भनेको के हो हुन सक्ला हामीले अहिले यो धर्मनिरपेक्षताको जुन राष्ट्रलाई मिलाएर लान सकेका छैनौँ होला यो सुरु सुरुमा चाहिँ तपाईँको नयाँ गाडी चाहिँ किन्यौँ भने पनि चाहिँ त्यो चलाउँदाखेरि हामीलाई अलिकति अप्ठ्यारो लाग्छ त्यस्तो भएको होला नभएको होइन तर मलाई लाग्छ यसलाई एक दिन यस्तो कालीगट आउनेछन् कि यो मुलुक चलाउनको निम्ति धर्मनिरपेक्षता राष्ट्र जस्तो उत्कृष्ट कुनै अर्को सिस्टम छैन मलाई लाग्छ हामीले यसैलाई चाहिँ स्थापित गरेर जानुपर्छ है हरेक समुदायले चाहे तपाईँ चाहिँ हिन्दू होस् या तपाईँ बौद्धिस्ट होस् तपाईँ क्रिस्चियन होस् तपाईँ मुस्लिम होस् कुनै धर्मको ब्याकग्राउन्डबाट तपाईँ आउनुभएको छ भने पनि हामीले यसलाई सम्मान गर्नुपर्छ भन्न चाहन्छु म हजुर अहिले एकजना व्यक्तिको नाम सार्वजनिक भएको छ विभिन्न मिडियाहरूले फुकेको छ अमित राव भन्ने एकजना व्यक्तिको पहलमा अथवा उनी उपस्थित थिए भन्ने घटना छ जुन जनकपुरमा घटेको घटना थियो रमेश घिमिरे भन्ने व्यक्ति र साथसाथै धनसरी राई भन्ने व्यक्ति जसले चाहिँ कुनै एउटा घरमा प्रचार गर्दाखेरि अचानक पक्रेर केही त्यस्ता गुटहरूले केही त्यस्ता दलहरूले जबरजस्त श्रीराम भन भनेर त्यहाँ चाहिँ गरेको देखिन्छ जबरजस्ती गरियो यस्तो गर्न पाइन्छ नेपालमा पाइँदैन मोसो दल्न पाइन्छ नेपालमा उनीहरू नेपालको संविधानले के भनेको छ भने कुनै पनि धर्मले अर्को धर्मावलम्बीहरूलाई चाहिँ जबरजस्ती गर्न पाइँदैन जुन खालको घटनाहरू त्यो देखियो जुन मोसो दल्ने जुन घटना देखियो त्यसले त्यो जबरजस्ती त्यो मलाई चाहिँ त्यो जस्तो त्यो त अपराध हो त्यस्ता व्यक्तिहरूलाई चाहिँ मलाई लाग्छ कानुनी कटघरामा उभ्याएर सजाय दिलाइनुपर्छ र यो बेलामा पनि त्यसैले त हामी के भनिरहेका छौँ भन्दाखेरि नेपालमा अदालतले पनि राम्रो काम गर्न सकिरहेको छैन न्यायालय हो नि त खोइ त न्यायालयले चाहिँ तपाईँको न्याय सम्पादन गर्दाखेरि राम्रो ढङ्गले गरेको छ त दिन दहाडे त्यसरी तपाईँको फरक धर्मावलम्बीहरूलाई चाहिँ जबरजस्ती गरिएको छ श्रीराम भन भनिएको छ अनि त्यो जबरजस्ती हो कि होइन नेपालको संविधानले के भनेको छ भने कुनै पनि धर्मावलम्बीले अर्को धर्मावलम्बीहरूलाई चाहिँ जबरजस्ती यसै गर भन्न पाउँदैन त्यो अपराध हुन्छ त्यो दण्डनीय हुन्छ अनि नेपालको अदालतले त्यस्ता व्यक्तिहरू त्यस्ता अराजक तत्त्वहरूलाई चाहिँ खोइ त पक्रन सकेको र त्यो अन्याय परेकोलाई न्याय दिलाउन सकेको खोइ त्यसैले नेपालको कार्यपालिकाले पनि राम्रो काम गर्न सकेको छैन न व्यवस्थापिकाले काम गर्न सकेको छ न चाहिँ तपाईँको अदालतले काम गर्न सकेको छ कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाले काम गर्न सकेको छैन यसको पछाडि फेरि पनि यस्तो तत्त्वहरू छन् लागिपरेका छन् नेपालमा जहिले पनि उथलपुथल भइराखोस् नेपालमा जहिले पनि यस्तै किसिमको कचिङ्गल भइराखोस् र त्यसमा चाहिँ हामीले केही स्वार्थहरू लिन सकौँ भन्ने व्यक्तिहरू छन् त्यो कुरालाई चाहिँ हामीले अब बुझ्ने कि नबुझ्ने तपाईँ एउटा हिन्दू हुनुहुन्छ कतिजना त्यस्ता पास्टरहरू छन् कतिजना त्यस्ता सङ्घ संस्थाहरू चलेर बसेका छन् जस्तो नेपाल इसाई समाज भनिन्छ नेपाल क्रिस्चियन सङ्गति भनिन्छ राष्ट्रिय कृष्ण महासङ्घ नेपाल भन्ने छ राष्ट्रिय कृष्ण मण्डली महासङ्घ भन्ने छ राष्ट्र पार्षद परिषद भन्ने छ होइन यी सबै सङ्घ संस्था कोही पनि बोल्न सकेका छैनन् अहिले यो समयमा तर तपाईँ एउटा हिन्दू भएर चाहिँ इसाईहरूको पक्षमा बोल्दै हुनुहुन्छ किन बोल्दै हुनुहुन्छ तपाईँ त्यो म किन बोलिरहेको छु भन्दाखेरि मानव अधिकारको रक्षा गर्नुपर्छ यदि मैले आज नबोल्ने हो भने नि भोलि तपाईँ पनि सुरक्षित हुनुहुन्न म पनि सुरक्षित छैन एबिसी कोही पनि सुरक्षित छैन अनि तपाईँ हामी चुप लागेर बस्न सक्छौँ यस्ता कुराहरूमा त्यसकारण मानव अधिकारको रक्षा गर्ने हो भने मलाई चाहिँ यो बेलामा हामीले बोल्नुपर्छ
हामीले आवाज उठाउनु पर्छ र त्यस्ता अराजक तत्त्वहरूलाई नि हामीले सही ठाउँमा ल्याउन सक्नुपर्छ। यो गर्न सकिएन भने मलाई लाग्छ भोलि गएर समाजमा यति भडुवाहरू चाहिँ जन्मने छन् कि हामीले कन्ट्रोल गर्न सक्ने अवस्था हुँदैन, नेपाल सरकारले कन्ट्रोल गर्न सक्दैन। त्यसकारण अहिले नै चनाखो भएर त्यस्ता व्यक्तिहरूलाई कि त सम्झाउनु पर्छ, सम्झाउँदाखेरि मानेन भने ठाउँको ठाउँ जे गर्न परे पनि गर्नुपर्छ। म त त्यो भन्छु, किनभने तिनीहरूले गर्दाखेरि हामीले गर्न नहुने। त्यसकारण यस्ता कुराहरूमा हामीले डराउनै हुँदैन। यदि कोही अराजक बनेर जान चाहन्छ, मैमत्ता बन्न चाहन्छ, त्यो तरिकाले चाहिँ अर्कालाई हेर्छ, हेरेको दृष्टिले हेर्छ भने त्यस्ता व्यक्तिहरूलाई मानव अधिकार के हो, व्यक्ति स्वतन्त्रता भनेको के हो, धार्मिक स्वतन्त्रता भनेको के हो भन्ने कुराको सबक सिकाउन जरुरी छ। हजुर, अहिले कुना काप्चामा चाहिँ हामीहरूलाई नथाहा पाउने गरिकन पनि कतिचोटि यस्तो घटनाहरू घटिरहेको छ। यो त मिडियामा आएर मात्र हामीले थाहा पाएका हौँ, अथवा हिन्दूहरू आफैले त्यसलाई खिचेर मिडियामा राखेको कारणले मात्र हामीले त्यो थाहा पाउन सकेका छौँ। तर कुना काप्चामा गाउँघरतिर यसो सताउने काम निरन्तर भइरहेको छ नि, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? यो अब के छ त भन्दाखेरि मलाई लाग्छ नेपाल अलिकति गरिब राष्ट्र छ र शिक्षामा पनि त्यति धेरै विकास भएको छैन। किन भन्दाखेरि हामी आफ्नो क्लास पढ्दैखेरि हामीलाई चाहिँ रोजीरोटीको समस्या पर्छ, त्यसकारण हामीले एजुकेसनलाई थाती राख्दै हामीले विदेशिनु परेको अवस्था छ, यो यथार्थ हो। त्यसो भएको हुनाले हामी नेपालीहरू एजुकेसनमा पनि कम भएको कारणले गर्दाखेरि धेरै कुराहरू हामीले बुझिराखेका छैनौँ। मैले अघि नै भने मानव स्वतन्त्रता भनेको के हो, मानव अधिकार भनेको के हो, यो कुराहरू हामीले नबुझ्दाखेरि हामीले हाम्रो अधिकार माग्नको निम्ति पनि अहिले आवाज उठाउन सकिराखेको अवस्था छैन। त्यो घरभित्र एउटा चेलीले आवाज उठाउन सकेको छैन, एउटा सङ्गठनमा काम गरिरहेको अवस्थामा त्यहाँका कर्मचारीले आफ्नो अधिकार खोज्न सकिरहेका छैनन्, तपाईँ कुनै पनि समुदाय, तपाईँ कुनै पनि पोलिटिकल पार्टीभित्र पनि एउटा काडरले, एउटा सदस्यले चाहिँ तपाईँको आफ्नो अधिकार खोज्न सकिरहेको छैन। किन त भन्दाखेरि अझै पनि हामीमा अशिक्षा छ, फियर छ। आवाज त त्यसले मात्रै उठाउन सक्छ जसमा चाहिँ त्यो ज्ञान छ, मैले त्यो प्राप्त गर्नुपर्छ, मेरो पछाडि चाहिँ तपाईँको कानुन छ, मलाई कानुनले सपोर्ट गरेको छ भन्ने जुन खालको ज्ञान नभएपछि आवाज उठाउन सक्दैनन्। त्यसको फाइदा लिनेहरू अहिले यत्रतत्र तपाईँले भने जस्तो गाउँ गाउँमा पनि सल्वा लिएर आएका छन्, छन् त्यस्ता खालका व्यक्तिहरू छन्, सोझा साझा व्यक्तिहरूलाई होइन भुल्याउने र चाहिँ तपाईँको ठुल्ठुला आश्वासनहरू दिने अथवा विभिन्न चाहिँ तपाईँको प्रलोभन देखाउने, विभिन्न तरिकाले चाहिँ तपाईँको प्रभावित गराउने त्यस्ता खालका तत्त्वहरू छन् र तिनीहरूलाई नियन्त्रण गर्न जरुरी छ। यो तत्त्व तपाईँले भन्दै हुनुहुन्छ हिन्दूमा छ कि छैन? हिन्दूमा कतिको छ यस्तो खालको तत्त्वहरू? हिन्दूमा पनि छ नि, तपाईँलाई म भनौँ, नेपालमा त तपाईँको जब प्रजातन्त्र सुरु भयो, प्रजातन्त्र सुरु हुने बित्तिकै चाहिँ तपाईँको धर्मनिरपेक्षता भनेर भनियो, तर त्यस बिचमा पनि खेल्नेहरू थुप्रै छन्। प्रत्येक जातिका चाहिँ ती पण्डितहरू भन्नेहरू छन्, ती पण्डितहरू पनि तपाईँको के गरिरहेका छन् भने फाइदा लिन खोजिरहेका छन्, आफ्नो कम्युनिटीलाई चाहिँ एकत्रित गरेर त्यही कम्युनिटीलाई फेरि शोषण गर्नको निम्ति पनि लागि परेका छन्। त्यो हिन्दू समुदायमा पनि छ, म भन्छु क्रिस्चियन समुदायमा पनि छ है, फेरि बौद्धिस्टहरूको समुदायमा पनि छ। त्यसकारण उनीहरूले के चाहिँ भनिरहेका छैनन् भने हामीले चर्चमा गएर नाच्न सक्नुपर्छ, चर्चका व्यक्तिहरूले मन्दिरमा गएर नाच्न सक्नुपर्छ, खान सक्नुपर्छ होइन, बौद्धिस्टले चाहिँ तपाईँको चर्चमा आएर नाच्न सक्नुपर्छ, गाउन सक्नुपर्छ, सँगै बसेर खान सक्नुपर्छ र एक आपसमा चाहिँ सम्मानको आदान प्रदान गर्न सक्नुपर्छ, त्यो खालको मानता देखाउन सक्नुपर्छ भन्नेहरू चाहिँ कम छन्। खालि कस्ता खालका मान्छे छन् भने तपाईँहरू त्यहाँ नजानुहोस् है, त्यसो गर्दाखेरि यस्तो हुन्छ है, त्यहाँ त जानु हुँदैन है, उनीहरूले छोको खानु हुँदैन है, उनीहरूसँग घुलमिल गर्नु हुँदैन है, उनीहरूको कुराहरू सुन्नु हुँदैन है भन्ने खालका हाम्रा धर्मगुरुहरू छन्। ती धर्मगुरुहरू भनेको भडुवाहरू हो। हजुर,
साँच्चै नै भाँडी नै राखेका छन् अहिले, भाँडी नै लागेको जस्तो अहिले धरानमा केही पनि गर्न सकेनन् किनभने धरानका मेयर हर्क सम्पाङ साह्रै बलियो देखियो, उहाँले त्यहाँ चाहिँ कर्फ्यू लगाइदिनु भयो, धरानभित्र छिरेर चर्चलाई छुन पनि सकेनन् र त्यहाँ चाहिँ उनीहरूलाई नारा मात्र लाउन सके तर यो जनकपुर नवलपरासी भनेको त्यहाँ अलिकति हिन्दूहरूको बाहुल्यता बढी भएकाले गर्दा उनीहरू खुल्लम खुल्ला अलिक दादागिरी देखाउने, त्यहाँ चाहिँ गएर कृष्णहरूलाई चाहिँ हिर्काउने, पिट्ने, हेप्ने, होइन चर्चहरू चाहिँ तोडफोड गर्ने कामहरू भएको छ उनीहरूलाई के देख्यो भन्दाखेरि हिन्दूहरू त धार्मिक तौरले सहिष्णुता देखिएन नि त, देखिए नेपालमा त हिन्दूहरूलाई त्यस्तो देखिएको छ, उनीहरूलाई के चाहिँ ज्ञान हुनुपर्छ भने नि नेपालमा म मात्रै होइन अरू पनि छन् भन्ने कुराको ज्ञान छैन उनीहरूलाई, तर त्यो समुदाय उठेर आयो भने नि मलाई लाग्छ उनीहरूको उठीबास लाग्नेवाला छ, उनीहरूलाई यहाँबाट नि यहाँबाट चाहिँ खेदाउने छन् ती व्यक्तिहरूले। तपाईँ हामीले देखेका छैनौँ राजा महाराजाहरू चाहिँ कहाँबाट कहाँ पुगेका छन् त, कसले गर्दाखेरि भन्दाखेरि अत्यन्तै दमन भइसके पछाडि मलाई लाग्छ कसैले पनि रोक्न सक्नेवाला छैन, त्यो त आधी हुरी भएर आउँछ नि, बाढी पहिरो आधी हुरी जस्तो भएर आयो भने कसैले पनि रोक्न सक्ने हो, त्यो खालको क्षमता छ, त्यो शक्ति छ। त्यसकारण एकाध व्यक्तिहरू जो अहिले कुर्लिराखेका छन्, आवाजहरू उठाइराखेका छन्, मलाई लाग्छ अर्को व्यक्ति उठ्यो भने नि तिनीहरू त्यतिखेर पुच्छर लुकाएर नि टाङमुनि पुच्छर लुकाएर उनीहरू कुद्दैछन्, त्यो अवस्था नआओस्, यो हाम्रो समुदायबाट चाहिँ त्यो खालको नहोस्। हामीले संविधानले जे भनेको छ त्यसको भावना र मर्मको रक्षा गर्दै हामीले आफूभन्दा फरक विचार बोक्नेहरूलाई पनि सम्मान गर्नुपर्छ, आफूभन्दा फरक कम्युनिटीमा बाट आएका व्यक्तिहरूलाई पनि सम्मान गर्नुपर्छ, उसको पनि उत्तिकै मूल्य छ भन्ने कुरा उहाँहरूले आफूले पनि सिक्नुपर्नेछ र आफ्ना चेलाहरूलाई पनि सिकाउनु पर्नेछ। हजुर, एकदम दुःख लाग्दो कुरा, नेपालमा अहिले यस्तो घटनाहरू घटिरहेको छ होइन। अब कुरा के छ भन्दाखेरि संसारभरि हिन्दूहरू छरेर बसेका छन्, त्यहाँ तिनीहरूले इसाई कति सहिष्णुता पाएका होलान् क्या, इसाईहरूबाट प्रेम पाएका होलान्, अहिले नेपालमा पनि खाना पाएन भने इसाईहरूकै घरमा जान्छ नि हिन्दू छन्। मलाई त कस्तो लाग्छ भने नि इसाईहरू यति अनुशासित छन्, म धेरै सङ्गत गरेर हिँडेको छु, मेरा थुप्रै इसाई साथीहरू हुनुहुन्छ, उहाँले जहिले पनि नैतिकताको कुरा गर्नुहुन्छ, जहिले पनि अरूको अरूप्रति हामीले सहायता गर्नुपर्छ र सहायता गरेको मैले देखेको छु। त्यसकारण उहाँहरूमा हिन्दूवादी साथीहरूमा भन्दा बढी राष्ट्रभक्त अथवा राष्ट्रवादी सोच उहाँहरूमा छ। मैले कतिपय चर्चहरूमा देखेको छु यो देशमा सङ्कट परिरहेको छ भने त्यो सङ्कटबाट चाहिँ पार पाउने खालको शक्ति हामीलाई प्रदान गरौँ, यति कतै पनि तपाईँको खोला नाला अथवा बाढी पहिरोले चाहिँ मान्छेहरूलाई चाहिँ हताहत बनाएको छ भने त्यहाँ पनि चाहिँ हामीलाई चाहिँ धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरौँ, हामी त्यो चाहिँ सङ्कटबाट त्यो समस्याबाट चाहिँ उन्मुक्ति पाउने हामीलाई त्यो खालको शक्ति प्रदान गरौँ भनेर त्यो खालको चाहिँ तपाईँको प्रार्थना गरिरहेको मैले सुनेको छु। यो गतिविधि हुँदै गर्दाखेरि नेपालमा धार्मिक गुरुहरूको बिचमा पनि एकता देखिएन, धर्महरूको बिचमा पनि एकता देखिएन, जब इसाईमाथि हिन्दूले त्यस्तो दमन गर्दाखेरि अथवा कुनै पनि गुम्बामा हिन्दूले त्यस्तो दमन गर्दाखेरि, मस्जिदमा हिन्दूले त्यस्तो दमन गर्दाखेरि सबै समुदाय चुप लाएर बसेको र पीडित समुदाय चाहिँ पीडामा भोगेको भोगै देखिन्छ होइन। नेपाल एउटा धर्मनिरपेक्ष भनेर तपाईँले भनिरहनु भएको छ र धर्मको रूपमा एउटा सहिष्णुता यसले कायम गरेको भने देखिन्छ, यदि धर्मगुरुहरूले चाहिँ राजनीतिलाई भित्र छिर्न दिएर क्रिस्चियनहरूलाई आक्रमण गरिदियो भने त यहाँ त धर्मको युद्ध हुने भयो नि त नेपालमा हुने भयो होइन। भनेपछि यसले तपाईँको तपाईँ किराँतहरूको नि यसले चाहिँ नाक काटिदियो यो घटनाले, प्रकृति पूजकहरूको नाक काटिदियो, मुस्लिमको नाक काटिदियो, बुद्धिस्टको नाक काटिदियो, भोलिको दिनमा तपाईँहरूलाई नै आपत आइपर्छ, यस्तो मुसा दोल्दिन्छ तपाईँहरूलाई पनि कुनै दिन। अब नेपाल कस्तो भयो भन्दाखेरि हिन्दू कम्युनिटीमा सबभन्दा खराब पक्ष भनेको उनीहरूले जुन खालको एक्टिभिटिज गरिरहेको छ नि, उनीहरूले अरू समुदाय अरू जातिहरूभन्दा हामी माथ्यौँ, हामीले गरेको कुरा चाहिँ सबभन्दा राम्रो हो, अरूले गरेको चाहिँ ठिक होइन, त्यो चाहिँ सही बाटो होइन भन्ने खालको सोच छ नि, त्यही सोच चाहिँ के हो त भन्दाखेरि विभेदकारी सोच छ होइन।
अनि हिन्दूवादी साथीहरूले गरेका सबै कुरा चाहिँ ठिक हो भने किन संसारका मानिसहरूले त्यो कुरालाई चाहिँ अवलम्बन गरेनन् त? कुरा त यहाँ छ नि त। हामी ती हिन्दूवादी साथीहरूलाई प्रश्न गरौँ न, यदि तपाईँले गरेको हरेक कुरा ठिक हो भने नि संसारका मानिसहरूले चाहिँ किन त्यो कुरालाई चाहिँ अवलम्बन गर्दैनन्? अनि तपाईँहरूले एउटा जाति भएको कारणले गर्दाखेरि, दलित भएको कारणले गर्दाखेरि तपाईँहरूले रामायण पढ्न नदिने, तपाईँहरूले मन्दिरभित्र छिर्नै नदिने, तपाईँले घरभित्र छिर्नै नदिने कहाँ लेखिएको छ? त्यसो गर्न पाइन्छ? त्यो मानव अधिकार हो। त्यस कारण मलाई लाग्छ हिन्दू एउटा धर्म हो, एउटा वाद हो, तर त्यो वादले सबैलाई समेट्न नसकेको कारणले त्यो भित्र नै विद्रोह जन्मियो, हामीले त्यो बुझ्न जरुरी छ। यदि यो विद्रोहलाई अझै चाहिँ तपाईँको बढाउने हो कि अब घटाउने हो, हिन्दू धर्मावलम्बी गुरुहरूले बुझ्न जरुरी छ। यदि यो कुरालाई चाहिँ तपाईँको एउटा नर्मल कन्डिसनमा लाने अथवा यसलाई समाधान गर्ने भने नि उहाँहरूले त्यो भित्रको जुन विभेदकारी नीतिहरू छन्, विभेदकारी सिस्टमहरू छन्, भेदभावपूर्ण तरिकाको व्यवहार छ, त्यो व्यवहारलाई चाहिँ करेक्सन गर्न जरुरी छ। त्यसो भयो भने हिन्दूहरूको जहिले पनि अस्तित्व रहनेछ। हजुर, यो अन्तिम प्रश्न अहिले के भएको छ भने, अब यो धरानमा जो जतिले गाई खायो त्यो चाहिँ इसाईहरूको राजनीति हो भन्ने, मिसन एजेन्सीहरूले गराएको हो भन्ने घटनाहरू घटाएको छ, यसको कारण के हो वास्तवमा? धरान कुनै गाई छैन, होइन, इसाईहरूले गरेको होइन। त्यो खाना चाहिँ किन खायो त धरानमा? त्यो खाना लगायत अरू विभिन्न ठाउँ ठाउँमा किन खायो? यो कस्तो त भन्दाखेरि हिजोदेखि नै त्यो कम्युनिटीले, त्यो समुदायले खाँदै आइरहेको चिज हो, एउटा विरोधमा गरायो उनीहरूले हो, हिजो पनि खाँदै आइरहेको चिज हो। त्यो सिन लेभलमा चाहिँ थिएन, तर नेपालको कानुनले त्यसलाई चाहिँ अत्यन्तै के हो त भन्दाखेरि त्यो ठुलो अपराधको रूपमा पनि लिएको थिएन, एका भइराखेको थियो, खाइराखेको थिए। अब त्यही सिलसिलामा चाहिँ खायो होला धरानमा, धरानमा मात्रै नै नेपालको तपाईँको तराई बेडमा गइयो भने पनि गाईको मासु गोरुको मासुहरू खाइरहेको अवस्था छ, होइन, धरानमा मात्र होइन, तपाईँ तराईमा पनि जानुहोस् हेर्नुहोस् त्यहाँका कतिपय कम्युनिटीले चाहिँ खाइरहेको अवस्था छ। र नेपालको कानुनले त्यो चिजलाई चाहिँ तपाईँको अपराधको रूपमा नमानेको र त्यसलाई चाहिँ बढी दण्डित नगरेको र खाइरहेको चलिरहेको अवस्थामा आज चाहिँ केही अतिवादीहरूले चाहिँ त्यो कुरालाई नै, त्यो इस्युलाई चाहिँ अझ उछालेका छन्। मलाई चाहिँ त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो अरूप्रति चाहिँ तपाईँको तेर्स्याएर जुन हानिएको बन्चरो छ नि, त्यो बन्चरो उनीहरूकै टाउको माथि चाहिँ पर्नेछ। हजुर, हजुरको बहुमूल्य समयको लागि धन्यवाद छ। आखिरमा के भन्नु छ तपाईँसँग, केही छ त्यस्तो महत्त्वपूर्ण? मेरो त्यस्तो महत्त्वपूर्ण कुरा केही छैन, तर पनि के हो त भन्दाखेरि म सम्पूर्ण दर्शक महानुभावलाई के भन्छु भने, हामी यसको पक्ष उसको पक्ष लाग्ने होइन, हाम्रो तपाईँ के हुँदाखेरि तपाईँले सन्तुष्ट हुन सक्नुहुन्छ त्यो तपाईँले त्यो तरिकाले सोच्ने हो। म कुन धर्ममा चाहिँ म बढी सन्तुष्ट हुन्छु त्यो मैले गर्ने हो, र एबिसी जुनसुकै साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि त्यो कुराहरू नै अवलम्बन गरेर जाने हो। त्यसो हुँदाखेरि हाम्रो एउटा के हुन्छ भने प्रगति हुन्छ, आत्मसन्तुष्टि हुन्छ। त्यसले हामीलाई चाहिँ काम गर्न पनि चाहिँ तपाईँको खुलम खुला निष्पिक्री रूपमा दिनेछ, र त्यसबाट चाहिँ हामी अरू प्रभावित हुनेछौँ। त्यस कारण यदि समाजमा कसैले पनि भाड्न आउँछ भने तिनीहरूलाई पहिले सम्झाउनुहोस्, कसैले तपाईँप्रति चाहिँ खुडाखुकुरी प्रहार गर्छ त उठाउँछ भने त्यस्ता व्यक्तिहरूलाई तपाईँले तार्किक रूपमा पनि सिकाउनुहोस्, त्यो तपाईँको मान्यता हुनेछ। हस्, धन्यवाद। धन्यवाद।